र अहिले चाहिँ भोलिको श्रमदानको लागि खाना भनेर चाहिँ 45,000 मलाई पठाउनु भएको छ होइन। त्यो 45,000 चाहिँ यहाँ काकाले बोकिराख्नु भएको छ, म हजुरले नै हस्तान्तरण गरिदिनु। भोलिको त्यो कोअर्डिनेटरको रूपमा चाहिँ शिव बान्ताबा हुनुहुन्छ, भरे सपिङ गर्नुहुन्छ, यो 45,000 चाहिँ हजुरले उहाँलाई हस्तान्तरण गरिदिनु होला। ग्यास चुला भनौँ, ग्यासको त्यो अर्को स्टोभवाला चुला आवश्यक छ। मैले हिजो बहिनीलाई मैले छ एकदमै पुरानो छ, त्यसले गर्दाखेरि चाहिँ मिनिमाइज गरेर तपाईँहरूको नाममा एउटा ग्यास अनि स्टोभ पनि खरिद गरेर तपाईँहरूको हाम्रो श्रमदान चलिरहन्जेलसम्म तपाईँहरूलाई चाहिँ हामी जुग जुगसम्म सम्झिरहने छौँ। यता अब मेयर साहब अनि डाक्टर मामालाई चाहिँ यो हस्तान्तरण हङकङ र अर्को जीवन यात्रा सहयोगी समूह भन्ने दुईवटा संस्थाबाट चाहिँ सरसफाइको लागि भनेर एसडिबी एसडिएस अनि भानुचोक अनि मेजुको यो बिहानको अभियानको लागि भनेर 20 यो स्टिक पठाइदिनु भएको छ अनि 5-5 चार ठाउँमा गरेर अनि यो टी सर्ट उहाँहरूको रहेछ, यो चाहिँ मेयर साहबलाई दिनु है भनेर भन्नुभएको थियो। यो चाहिँ म उहाँलाई यो चेरी गरेछ, यो एउटा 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 अनि यो चाहिँ एउटा चाहिँ तत्त दाईलाई कुर्सीमा जो बस्छ त्यसकै आलोचना गर्ने हो होइन। आज हर्क साम्पाङको आलोचना किन हुन्छ त भन्दाखेरि ऊ कुर्सीमा छ नि त, त्यसले गर्दाखेरि हो। अब हिजो म कुर्सीमा थिइनँ, मेरो आलोचना पनि थिएन, केही पनि थिएन, त्यसले गर्दाखेरि आलोचना हुनु जरुरी छ। तर आलोचनाहरू गरिरहँदा विरोध गरिरहँदाखेरि पनि अलिकति तथ्यपरक विरोधहरू गर्दाखेरि चाहिँ राम्रो हुन्छ। तथ्यपरक विरोध गरिएन भने चाहिँ फेरि आफैले लाज हुन्छ। त्यसले गर्दाखेरि अब यो श्रमदानको के हुँदैछ, यो चाहिँ नि सुम्निमा पारवाङको के हुँदैछ, यो त एकदम पारदर्शी छ होइन। हामीले एक पैसा पनि मिडियालाई नराखिकन सहयोग लिएको छैनौँ र सहयोग लिइसकेपछि हामीले सहयोग लिउँ है भनेर तपाईँको चाहिँ नि सहयोग रसिद दिने गरेका छौँ। र ती सम्पूर्ण कुराहरू चाहिँ हाम्रो चाहिँ नि तपाईँको श्रमदानमा खर्च हुने हुन्छ। विविध खर्चहरू छन् होइन, कोही सामग्री खरिद गर्छौँ, कहिले चाहिँ नि खानाको कुरा, पानीको कुरा, श्रममा आउने हजारौँ मान्छेलाई पानी नखुवाइकन श्रम गराउनु मिल्दैन। भोलि हाम्रो श्रमबारको दिन, भोलि हामी चाहिँ नि हाम्रो विष्णु पादुका जाने पुल भत्काउन आँटिसक्यो, त्यो पुल त भत्किँदैन यतापट्टि बस्तीतिर चाहिँ आउला र अनि पुल चाहिँ यता साइडमा कहिले कहिले देखिन्छ नि फोटोमा, पुल यता टङरङ्गै बसिरहेको, खोला उता कुदिराखेको, त्यो खालको नहोस् भनेर यता बस्तीतिर नपसोस् भन्नका लागि भोलि हामी श्रमदान गर्छौँ र भोलि वृक्ष रोपिँदैन, किनभने त्यो पुल जोगाउनु, बस्ती जोगाउनु इज मोर इम्पोर्टेन्ट होइन। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर आज यो ग्रिन टीमा आइपुगेको टीमा पछिल्लो समय मेयर हर्क साम्पाङको यो अभियानमा विभिन्न खालका गतिविधिहरू हुने गर्छन्। यो क्रममा यतिखेर केही यहाँ जुटिरहनु भएको मैले देखिरहेको छु। यहाँ अहिले मैले देखिरहेको छु मेयर हर्क साम्पाङ, यसै गरी शिव बान्थवा, हाम्रो ज्ञानदाई मिना सिंह, पूर्ण लिम्बू मामा, जिडब्लुटीका पूर्व प्रमुखहरू हुनुहुन्छ, त्यसै गरी प्रसाद अनि हाम्रो पुनिन्द्र मामा, राम प्रसाद राई र यतिखेर रोजन हामी यहाँ छौँ र यो मैले यहाँलाई देखाइरहेको छु। र यतिखेर चाहिँ अब यो स्पेसल्ली केही आइरहेको छ, यो लौरो जस्तो पनि मैले देखिरहेको छु, यो के हो धनाना? के अरे सहभागी भइरहेका छौँ होइन, दिनैभरि हिजोदेखि हिजो जहिले 2 भइसक्यो, लागिसक्यो, कुनै दिन फुर्सद छैन, खाना खाने फुर्सद पनि नभएर मैले अघि बिहान चाउचो खाएँ, हिजो त्यति व्यस्त थियो हामी होइन, हामी राम्रो कामको लागि छौँ, अहिले पनि सबै आफ्नो आफ्नो काममा जानको लागि। यताबाट पर हुनुहुन्छ मूर्तिकार रोजन राई होइन, अनि यता हुनुहुन्छ डिजाइनर रामप्रसाद राई, अनि यतिकै पुनिन्द्र लाबुङ काका हुनुहुन्छ, प्रसाद राई, अनि आदरणीय काका पूर्ण लिम्बू हुनुहुन्छ, यसरी ज्ञानु, अनि आदरणीय नाना हुनुहुन्छ शिव बान्तबा, उहाँको परिचय आफै म भन्दिनँ होइन।
अनि हामी चाहिँ हतार छौँ उहाँहरूलाई पनि मैले एकछिन रोकेँ हाम्रो फ्रेममा सँगै हाम्रो टिम को छ भन्नको लागि। अब उहाँहरूले मिटेरी ग्रुप बनाइराख्नु भएछ आदरणीय काकाहरूको टिमले, रोजन आबे व्यस्त, राम आफै व्यस्त हुनुहुन्छ, हामी घनसार व्यस्त छौँ। म छोटो मिठो भन्दा पनि हाम्रो यो चाहिँ हरेक शनिबार श्रमदान अभियान चलिरहेको छ, अहिले वृक्षारोपण अभियान चलिरहेको छ। त्यसमा चाहिँ विदेशबाट चाहिँ हाम्रो टेक्स्टहरू हेरेर अपडेट्सहरू हेरेर चाहिँ हामीलाई सहयोग आउने क्रम जारी छ। मैले त त्यो फलो गर्न पनि सकिरहेको छैन, होइन, उहाँहरूले हामीलाई खोज्दा पनि नभेटेर त्यस्तो खालको भइरहेछ। तर अहिले चाहिँ युकेमै हुनुहुन्छ, काकाहरूलाई क्लेन चिनेको हुन सक्नुहुन्छ, प्रेम राई, होइन, अनि उहाँ चाहिँ वेस्ट लन्डन युकेमा बस्नुहुन्छ। उहाँको काठमाडौँको ठेगाना चाहिँ इच्छङ्गु नारायण थ्री नागार्जुन नगरपालिका काठमाडौँ, र उहाँको अझै ओरिजिनल चाहिँ यता पत्री हो। उहाँले यस्तै सुन्दिना पारोहाङ प्रतिमा निर्माणलाई पनि सहयोग गर्नुभएको थियो, र अहिले चाहिँ भोलिको श्रमदानको लागि खाना भनेर चाहिँ 45,000 मलाई पठाउनु भएको छ, होइन, त्यो 45,000 चाहिँ यहाँ काकाले बोकिराख्नु भएको छ, म हजुरले नै हस्तान्तरण गरिदिनु। भोलिको त्यो कोअर्डिनेटरको रूपमा चाहिँ शिव बान्ताबा हुनुहुन्छ, भरे सपिङ गर्नुहुन्छ, यो 45,000 चाहिँ हजुरले उहाँलाई हस्तान्तरण गरिदिनु होला। अलिकति भनिहाल्छु, अनि यो 45,000 नै चाहिँ नलाग्न सक्छ भोलिको खानामा, उहाँले एकदम स्टिमुलेट गरेर, होइन, सकेसम्म कम मिनिमाइज वेस्ट नहुने गरी खानेकुराहरू किन्नुहुन्छ, र बाँकी उब्रिएको पैसाले चाहिँ हामीसँग ग्यास चुल्हा आदि इत्यादि के के खाँचो छ उहाँले गर्नुहुन्छ। अनि त्यो चाहिँ भने ल हजुरले भन्नु भएको छ सेवा नमस्ते, र विशेष गरेर भोलिको श्रमदानमा आउनुहुने श्रमदाताहरूलाई खाना खुवाउनको निम्ति आदरणीय दाई नै हुनुहुन्छ होला प्रेम राई, उहाँलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। र जुन हजुरले जुन श्रमदाताहरूलाई 45,000 सहयोग गर्नुभएको छ खानाको लागि, र यसमा हाम्रो चाहिँ सक्नेसम्म हामीले मिनिमाइज गरेर अहिले मलाई एउटा कोअर्डिनेटरको रूपमा हिना बहिनीले दिनुभएको छ, र यसमा उब्रिएको पैसाले आवश्यक चाहिँ एउटा ग्यास र ग्यास चुल्हा भनौँ, ग्यासको त्यो अर्को स्टोभवाला चुल्हाको आवश्यक छ। मैले हिजो बहिनीलाई मैले छ एकदमै पुरानो छ, त्यसले गर्दाखेरि चाहिँ मिनिमाइज गरेर तपाईँहरूको नाममा एउटा ग्यास अनि स्टोभ पनि खरिद गरेर तपाईँहरूको हाम्रो श्रमदान चलिरहन्जेलसम्म तपाईँहरूलाई चाहिँ हामी जुग जुगसम्म सम्झिरहनेछौँ। धन्यवाद। ल अब अर्को कुरा, उहाँ दाजुले नै प्रेम राईले नै मेयर साहबको स्ट्याटस देख्नुभएछ, रेनकोट पन्चा चाहिन्छ, कोही सहयोग गर्ने हुनुहुन्छ भनेर स्ट्याटस देख्ने हुने बित्तिकै मलाई सम्पर्क गर्नुभएको थियो, र यो चाहिँ राम सरले 250 होइन दिनमा फुलेन्द्र काका र पूर्ण काकाले नै प्रेम राईबाट 250 थान पन्जा पनि आएको छ, खानाको 45,000 भइहाल्नु यहीँ दिनु न। यता अब मेयर साहब अनि दत्त मामाहरूलाई चाहिँ यो हस्तान्तरण अनि उहाँले चाहिँ रेलपोर्ट चाहिँ म गर्छु है भनेर भन्नुभएको छ। ए अनि अब प्रेम राई दाई र सपरिवारलाई मेरो तर्फ र हाम्रो टिमबाट हार्दिक आभार व्यक्त गर्दछौँ। उहाँले निरन्तर रूपमा सहयोग गर्ने बाचा गर्नुभएको छ, काम एकदम राम्रो भइरहेछ, मेयर साहबलाई मेरो सेवा दिनु भन्नुभएको छ, मैले यहीँबाट भन्दै होइन अब यति सहयोग गर्नु भइसकेपछि उहाँले सुनिराख्नु भएको छ। अहिले धेरै बोलिन्छ, बोल्दा कि नबोलौँ होला। अब यता अर्को चाहिँ यो अपरेसन हङकङ र अर्को जीवन यात्रा सहयोगी समूह भन्ने दुईवटा संस्थाबाट चाहिँ सरसफाइको लागि भनेर एसडिबी एसडिएस अनि भानुसोक अनि मेजुको यो बिहानको अभियानको लागि भनेर 20 यो स्टिक पठाइदिनु भएको छ, अनि 5-5 चार ठाउँमा गरेर, अनि यो टिसर्ट उहाँहरूको रहेछ, यो चाहिँ मेयर साहबलाई दिनु है भनेर भन्नुभएको थियो, यो चाहिँ म उहाँलाई यो सेवा गरेछ, यो एउटा
अब चाहिँ सबै सहयोगी दाताहरू कति मेरो साथले धन्यवाद दिनुहुन्छ धन्यवाद दिनुपर्ने होइन उहाँलाई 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 भन्नु हिजोको हिजोको एनाउन्स दुई शब्द छ है हिजोको एनाउन्स हिजोको एनाउन्स हो यो पैसा मैले लिइसकेको छु र उपस्थिति हाम्रो मेयर साहब लगायत हाम्रा वरिष्ठ साथीहरू दाजुभाइहरू भान्जा मान्जीहरू अनि हाम्रो मिडियाकर्मीज्यूहरू म दत्त कुमार लिम्बूबाट के भन्न चाहन्छु भन्दा हाम्रो के ई सिंह राई म चाहिँ सिनियर गुरुजी हो मभन्दा एकचोटि म तपाईँलाई सलुट गर्छु सलुट गर्छु र के ई सिंह राई र उहाँको श्रीमती मक्कल सारा राई र छोरा भूपेन्द्र राई छोरी ममिता राई धरान 19 उहाँहरू अहिले बाहिर हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँ भूपेन्द्र केआई सिंहजी बाहिर हुनुहुन्छ र उहाँको छोराले हिजो मलाई चाहिँ 1,25,000 रुपियाँ चाहिँ सुम्निमा पारुवाङको लागि गरिदिनु भएको छ दाई थ्याङ्क यू भेरी मच मैले हिजो भ्याइनँ हिजो मैले भ्याइनँ यो वाचन गर्नु र अहिले मैले वाचन गर्दैछु र अहिले वाचन गरिदियो थ्याङ्क यू तपाईँले एक्सेप्ट गरिदिनु होला भन्दै मेरो दुई शब्द यी अन्त गर्छु सेवाहरू ल अब मैले बोल्नुपर्ने भयो नि सिमसिम पानी पनि परिरहेको ल सबैलाई धन्यवाद हाम्रो दिदीहरू दाजुहरू सरहरू सबैजनालाई पत्रकार साथीहरूलाई पनि यो सहयोगहरू आइरहन्छ आइरहोस् भन्छु सहयोग किन आउँछ भन्दाखेरि काम गरोस् भनेर आउने हो र अब यहाँ विभिन्न खालको सहयोग आएको छ अब आर्थिक होइन तपाईँको चाहिँ नि सामग्रीहरू पनि हामीलाई चाहिँ नि जिन्सी सहयोगहरू पनि आएको छ रेनकोटहरू पन्जाहरू त्यो फोहोर सङ्कलन गर्ने टिप्ने त्यो तपाईँको चाहिँ नि ट्रेस कलेक्टर स्टिकहरू आइरहेछ धन्यवाद दिन चाहन्छु हाम्रो सरलाई को नाम कहाँ नाम के भन्नु प्रेम राई सरलाई धन्यवाद छ उहाँले हामीलाई सहयोग गर्नुभएको छ हाम्रो श्रमदान अभियानमा श्रमदान अभियान भन्ने बित्तिकै देश बनाउने अभियान हो देश सुधार्ने अभियान हो के अरे त्यसमा चाहिँ यहाँहरूले सहयोग गरिराख्नु भएको छ उहाँलाई धन्यवाद छ र त्यो खानाको लागि भनेर पनि मोटो रकम दिनुभएर छ यो सबै खानाकै लागि मात्रै चाहिँ ऊ हुँदैन होइन त्यस्तो मिठो खानुपर्छ भन्ने पनि छैन होइन यसो श्रमदानमा अब कति मान्छेलाई चाहिँ भोक लाग्दो रहेछ अब हामीले त खास खासै त्यस्तो वास्ता पनि हुँदैन होइन दुई चार दिन भोक के अरे भातै नखाए पनि काम गरिहिँडिन्छ बानी पनि रहेछ नै कतिलाई चाहिँ अलिकति अब खाना खाउँ भन्ने खालको हुँदो रहेछ र यसो चाहिँ दाल भातहरू हामी बनाउँछौँ र उब्रेको पैसाले चाहिँ त्यही सामग्री जोड्ने भनेर अघि भर्खर हाम्रो शिव नाना र हाम्रो चाहिँ नि उता के अरे मिना दिदीले भनिसक्नु भएको छ र त्यो छ त्यसको लागि धन्यवाद छ सुम्निमा र पारवाङको लागि पनि तपाईँको चाहिँ नि के भन्नुभयो के ई सिंह भन्ने सरले सहयोग गर्नुभएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु हामी सबै मिलेर बनाउँदैछौँ है बनाउँदैछौँ अब श्रमदान नहोस् काम नहोस् केही पनि नहोस् भनेर चाहना गर्ने मान्छेहरू पनि अब हाम्रो धरानमै पनि थुप्रै हुनुहुन्छ उहाँहरूले चाहिँ केही आशंकाको दृष्टिबाट चाहिँ नि हुन त आलोचना गरिनुपर्छ कुर्सीमा जो बस्छ त्यसकै आलोचना गर्ने हो होइन आज हर्क साम्पाङको आलोचना किन हुन्छ त भन्दाखेरि ऊ कुर्सीमा छ नि त त्यसले गर्दाखेरि हो अब हिजो म कुर्सीमा थिइनँ मेरो आलोचना पनि थिएन केही पनि थिएन त्यसले गर्दाखेरि आलोचना हुनु जरुरी छ तर आलोचनाहरू गरिरहँदा विरोध गरिरहँदाखेरि पनि अलिकति तथ्यपरक विरोधहरू गर्दाखेरि चाहिँ राम्रो हुन्छ तथ्यपरक विरोध गरिएन भने चाहिँ फेरि आफैलाई लाज हुन्छ त्यसले गर्दाखेरि अब यो श्रमदानको के हुँदैछ यो चाहिँ नि सुम्निमा पारवाङको के हुँदैछ यो त एकदम पारदर्शी छ होइन हामीले एक पैसा पनि मिडियालाई नराखिकन सहयोग लिएको छैनौँ र सहयोग लिइसकेपछि हामीले सहयोग लिउँ है भनेर तपाईँको चाहिँ नि सहयोग रसिद दिने गरेका छौँ र ती सम्पूर्ण कुराहरू चाहिँ हाम्रो चाहिँ नि तपाईँको श्रमदानमा खर्च हुने हुन्छ
विविध खर्चहरू छन्, होइन, कहीँ सामग्री खरिद गर्छौँ, कहिले चाहिँ खानाको कुरा, पानीको कुरा, श्रममा आउने हजारौँ मान्छेलाई पानी नखुवाइकन श्रम गराउनु मिल्दैन, होइन, खोलामा बगिरहेको छ धमिलो पानी खा भनेर भन्न पनि मिल्दैन। त्यसले गर्दाखेरि प्रत्येक श्रमबाट हामीले पानीको, होइन, अब थुप्रै कार्टुन पानी चाहिँ नै श्रमदातालाई खुवाउँछौँ, खाना खुवाउँछौँ, होइन, श्रमदान गऱ्यो बिहानदेखि अनि त्यहाँदेखि त्यतिकै चाहियो भन्दाखेरि मैले अघि भनिहालेँ नि, अब म जस्ता मान्छेलाई त खासै त्यस्तो चाहिँदैन, तर सबै हामी एकै खालको हुँदैनौँ। त्यसले गर्दाखेरि श्रमदातालाई चाहिँ नै भनौँ न खाना, थोरै खाना, खाजा, यस्तो कुराहरूमा पनि हाम्रो चाहिँ नि खर्च भइराखेको हुन्छ र यी सम्पूर्ण कुराको डिटेल हामीले बेला बेला तपाईँको चाहिँ नि सार्वजनिक आम सञ्चारबाट नै सार्वजनिक गरिराखेको अवस्था हो। यो धरान यस्तो तपाईँको चाहिँ नि के अरे पालिका हो जहाँ चाहिँ ठुल्ठुला प्रोजेक्टहरू विदेशी ऋणबाट सञ्चालन गरियो तर त्यसको खर्च सार्वजनिक गरिएन, होइन, तर आज हर्क साम्पाङ आइसकेपछि होइन हरेक कुरालाई चाहिँ नि पारदर्शी बनाएका छौँ हामीले। इभन यो श्रमदान भनेको यो योजना होइन, त्यत्रो ऋण होइन, यो कसैको अब त्यो प्रेम सर यता चाहिँ नि के अरे अर्को सरले उहाँहरूलाई हामीले सहयोग गर्नै पर्छ भनेर भने होइन, है, हामीले आह्वान गर्यौँ, मैले फेसबुकमा लेखेँ हामीलाई चाहिँ नि श्रमदातालाई होइन तपाईँको चाहिँ नि केही पन्जाहरू प्रयोग गर्न दिउँ, रेनकोट कोही कसै नियमित रूपमा आउनेहरूलाई सबैलाई दिएर त साध्य हुँदैन, अब त्यहाँ त हजारौँको सङ्ख्यामा हामी आउँछौँ त्यो सबैलाई दिएर साध्य हुँदैन, नियमित आउने श्रमदाताहरूलाई रेनकोट दिउँ, कोही कसै इच्छुक हुनुहुन्छ भने सहयोग गर्नुहोस् भन्दाखेरि अब जबरजस्ती उहाँले दिनै पर्छ भनेर आएको होइन, यो कुराहरू छ। त्यसले गर्दाखेरि यसरी आउने श्रमदान स्वेच्छाले गर्ने सहयोगहरूलाई पनि अब शङ्काको दृष्टिबाट अब खै ठुलै नेताहरू जस्तो लाग्छ, होइन, हिजोका चाहिँ नि नगर प्रमुख है उपप्रमुख हिजोको अरूले चाहिँ नि भनिरहँदाखेरि उहाँहरूलाई पनि म भन्न चाहन्छु, हिजो ठुल्ठुलो प्रोजेक्टहरू सञ्चालन भयो विदेशी ऋणबाट, त्यसको सार्वजनिक भएन। हामीले त यो त यसो चाहिँ नि होइन कसैले ला ला भाइ 5,000 पानी खा, ला 1,000 चाहिँ नि होइन तपाईँको चाहिँ नि यसो गर भनेर श्रमदातालाई सहयोग गरेको कुरा पनि हामीले सार्वजनिक गरिराखेका छौँ, यो चिज हो। त्यसले गर्दाखेरि आज धरान भनेको पारदर्शी छ, आज धरान भनेको जवाफदेही छ, होइन, तपाईँको जे पायो त्यही आरोप लाउने मान्छेलाई प्रश्न सोधेको मैले किन भन्दा जवाफदेही छ नि, है, यहाँ जो पायो त्यसले जे पायो त्यही भन्ने छुट छैन अब, है, यति कुरा याद गर्नु, जसले त्यसो गर्छ त्यसलाई हामीले सामाजिक रूपमा बहिष्करण गर्छौँ नै, होइन, कानुनले त अब कता कता के गरिरहेछ उल्टो, तर सामाजिक रूपमा बहिष्कृत भइसकेका छन् त्यस्ता व्यक्तिहरू। त्यसले गर्दाखेरि जो कहिले जे पाए त्यही बोल्न पाइँदैन यहाँ, होइन, तथ्यपरक प्रमाणसहित बोल्नुपर्ने हुन्छ र त्यो खालको धरान हामीले सुशासित धरान भन्छ त्यसलाई, क्या, होइन, जिउँदा मानिसहरूको धरान भन्छ त्यसलाई, सहर भन्छ त्यसलाई, त्यस्तो सहर हामी बनाइरहेका छौँ र हामी चाहिँ कर्मठ अत्यन्तै मेहनती संस्कारको एउटा सुरुवात पनि गरिरहेका छौँ, जसले गर्दाखेरि यो चिज छ। भोलि हाम्रो सोमबारको दिन भोलि हामी चाहिँ नि हाम्रो विष्णुपादुका जाने पुल भत्काउन आँटिसक्यो, त्यो पुल त भत्किँदैन यतापट्टि बस्तीतिर चाहिँ आउला र अनि पुल चाहिँ यता साइडमा कहिले कहिले देखिन्छ नि फोटोमा, पुल यता टङरङ्गै बसिरहेको, खोला उता कुदिराखेको, त्यो खालको नहोस् भनेर यता बस्तीतिर नपर नपसोस् भन्नका लागि भोलि हामी श्रमदान गर्छौँ र भोलि वृक्ष रोपिँदैन, किनभने त्यो पुल जोगाउनु, बस्ती जोगाउनु इज मोर इम्पोर्टेन्ट, होइन, के अरे इमर्जेन्सी बेसमा हामीले त्यो चाहिँ गर्न के अरे पर्ने भएकोले भोलि हाम्रो वृक्षारोपण चाहिँ हुँदैन। यहीँबाट मैले भनिहालेँ, सबैजना ढुङ्गा बोक्न हामी त्यहाँ आउँछौँ, एकैछिनमा लगाउँछौँ 23-25 जाली भन्ने छ, एकैछिनमा टाकटुक लगाउँछौँ र यो खालको पावर चाहिँ नि हामीले चाहिँ नि विकासमा लगाइरहेका छौँ र त्यो एउटा के अरे अभियानलाई चाहिँ श्रमदान अभियान भन्छ र यसमा जोडिनुहुने सबैजनालाई धन्यवाद छ। अब दत्त दाईलाई धन्यवाद छ, यता चाहिँ नि शिव नानालाई धन्यवाद छ, ज्ञानजीलाई धन्यवाद, यता चाहिँ नि मिना दिदीलाई धन्यवाद, पूर्ण सरलाई धन्यवाद, प्रसादजीलाई धन्यवाद, उता हाम्रो सरको नाम मलाई अलिकति पुनेन्द्र सरलाई धन्यवाद, रामजीलाई धन्यवाद, अर्को कता जानुभयो रोजनजी पर हुनुहुन्छ होइन उहाँलाई धन्यवाद छ, है, र चाहिँ नि क्यामेरामा हाम्रो चाहिँ नि अब दिलबहादुर के अरे जी हुनुहुन्छ उहाँलाई धन्यवाद छ, दिपेशजी, यता चाहिँ नि हाम्रो चन्द्र बान्तालाई धन्यवाद र हाम्रो चाहिँ नि भैरव आङ्ला र भने तिमीलाई पनि धन्यवाद, ग्रिन टी उसको है, ग्रिन टी उसको यत्रो देखाइदिनु, ग्रिन टीको साउनी है, ग्रिन टी भन्छ, ग्रिन टी हर्क साम्पाङमा मेरो होइन, हर्क साम्पाङ उसको, म यहाँ पहिल्यैदेखि चिया खान चाहिँ आउँथेँ, होइन, मेरो होइन ग्रिन टी चाहिँ, ग्रिन टी चाहिँ
चुल्हा साको हो र त्यो उसलाई पनि धन्यवाद छ। अरू केही बाँकी रह्यो? ल सबैलाई धन्यवाद छ, रमाइलो पनि भयो र हाम्रो ल यो टी सर्ट यो के अरे जीवन यात्रा सहयोगी समूह भन्नेलाई यो समूह हङकङको हुनुहुँदो रहेछ होइन है के गर्ने यो यो अघि मलाई दिनुभयो है यो छ अब यसो भन्दाखेरि ठुलो कुरा भने जस्तो हुन्छ होला होइन के गर्ने अब यो लगाइदिनु पर्ने भयो होइन लगाइ त दिइहाल्छु म है पढाउ पर्दै नेपाली ठिक छ यी भइगयो होइन मैले पाएँ धन्यवाद छ उहाँलाई पनि है त ल ल इच एन्ड एभ्री वान है धन्यवाद सबैजनालाई है त नमस्कार दर्शक महानुभाव यसरी चाहिँ धरानको अभियान अगाडि बढिरहेको छ र यो धरानको अभियान भन्दाखेरि पनि कस्तो भने एउटा विभिन्न खालका बाधा अवरोधहरू त सिर्जना नहुने त कुरै भएन हुन्छन् नै र अघि नै मेयर साहबले भनिसक्नु भएको छ र कुर्सी र पदमा बसेका बसेको ठाउँमा यसरी पक्कै पनि विरोध बाधा व्यवधानहरू हुन्छन् तर तिनीहरूलाई परास्त गर्दै यसरी यो टिम अगाडि बढिरहेको छ। मेयर हर्क साम्पाङ को अभियान यो पटकको चाहिँ फेरि अब जुन चाहिँ वृक्षारोपण कार्यक्रम निरन्तर थियो भने खोलाले पुल कटान गरेको छ विष्णु पादुका जाने त्यसको लागि चाहिँ आउने अब यो सोमबार भोलि शनिबारको श्रमदान त्यहाँ हुने पनि जानकारी दिनुभयो र यसरी आज विशेष गरेर चाहिँ यहाँ सुम्निमा पार्यौँको लागि सहयोग त्यो सँगसँगै अरू चाहिँ श्रमदाताहरूलाई पनि रेनकोट लगायतको पन्जा र अनि त्यहाँदेखि चाहिँ हङकङबाट टी सर्टको पनि चाहिँ मेयर र दत्त मामालाई उपस्थित हस्तान्तरण गरियो त्योसँगै चाहिँ स्टिक यो फोर टिप्ने स्टिक पनि चाहिँ यहाँ आज सहयोग आएको छ र ट्रस्ट अर्ग्यानिक ग्रिन टी यो चाहिँ धनकुटी रोडमा छ यो ग्रिन टी एउटा अभियानको मुख्य सङ्गम स्थल हो भन्छु म यहाँबाट हरेक अभियानहरू सुरु हुँदै गइरहेका छन् यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव हामीले अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु हवस् त नमस्कार जय थरान।